this. Cheers. मेरे पाकेर अब तीन वाले मनी तीन बोला है ना सर हम उल्लाल तीन बोला करने पाने कुछ है ना कौशल था कीना मेरे दिमाग में मास्टर प्लान घूम रहे कुछ तीमी हरू नामुना आली मना सात दिन से की देता हूँ ये तीन जनों में तो ताई नामुना ही दिखी है क्यों बाबू ताई ले मोला को नामुना ही दिखी सी क्या मिल्के बाटे झिल्के चाउरे बाटे लाउडे बन्न मन छ चिन्ति मले तो म के गरी म सँग बैंक लुट्ने योजना छ बैंक त्यो लुट फिल्म जस्तो लुटा लुटियो तैले हेरेको त लुट मात्र हो अब हेर्दै छ पाँच सारो फर्काको दिमागको कप सारा दुनियाँले हेर्ने छ अब भन केटाहरू तिमीहरूले मलाई साथ दिन्छ कि दिदी हेर कान्छा कति भोगको कन्ट्रोल मात्र फुटाउने यसले भनेको कुरा पनि सही छ अब एकचोटि ब्याङ्क फुटाउने अनि त नगदै नगद बाबु नगदै सही भन्यो यसले त किन डराउँछस् जब हामीले ब्याङ्क लुट्छौँ त्यसपछि त हामी करोडपति हुन्छौँ त्यसपछि त के गर्छस् पैसाको ओछ्यान लाएर सुत्नु ओछ्यान ल पैसा पैसाको सेयर मात्रै किन पैसा पैसाको सुट पनि सिला अनि त्यही सुट लगाएर त बे पनि भयो नकरा चुप ब्याङ्कमा त कति धेरै पैसा हुन्छ नि त अनि कसरी हुन्छ त के हुन्छ सकिन्छ त पैसा ल्याउने त छँदैछस् नि त्यो जानु के काम लाग्यो र पैसासँग एकाउन्टमा ल्याउनु नभुलिस् त्यसपछि त पैसा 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 कति पैसा कति पैसा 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 कति हो पासा पैसा पैसा त्यसपछि त पैसा पैसा हामीसँग पैसा पैसा के भयो तपाईँ के हो त पैसा पैसाहरू चिचाइरहेको छ जस्तो त के भयो आफ्नो लुटिस ब्याङ्क भाँडामा ढिलाउँछु हिजोदेखिको त्यत्रो भाँडा पाइछ म एक्लै माया सकिन्छ उठे हिजोदेखिको त्यत्रो भाँडा पाइछ